मङ्सिर सात गते अर्थात् आज बिहिबार काठमाडौँका दुई स्थान अति नै व्यस्त भने ती हुन् तीन कुने र बल्खु केही सातादेखि नेकपा एमाले निकट युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाईको आह्वानमा वृहत प्रदर्शनको तयारीले गर्माएको माहौल बिहिबार भने फिल्डमै देखियो अधिकांश सञ्चार माध्यम र सामाजिक सञ्जालमा दुर्गा प्रसाई भर्सेस महेश बस्नेत भन्दै दुई समूहबीच राम्रैसँग तुलना पनि गरियो जुन बिहिबार काठमाडौँमा राम्रैसँग निहाल्न पाइयो अधिकांशको आकलन थियो कि यी दुई समूह समूहबीचमा राम्रै घम्सा हुन्छ र रा नेपालको राजनीतिक माहौल नै बिग्रन्छ भनेर तर सरकारले सुरक्षा संवेदनता भन्दै दुई समूहलाई प्रदर्शनका लागि छुट्टा छुट्टै स्थान तोकिदिएसँगै त्यो दुई समूह समूहबीचमा छिटपुट बाहेक नराम्रा घटना घट्न पाएनन् विशेष गरेर युवा सङ्घसहित एमाले सम्बद्ध समूहलाई सरकारले तिन कुनै र प्रसाईको समूहलाई बल्खुमा प्रदर्शनको अनुमति दिएको थियो बिहिबार यी दुई स्थान दिनभर जसो व्यस्त र भिडभाडकै अवस्थामा रहे तर यी दुई स्थान र त्यहाँको माहौलको कुरा गर्दा तिन कुनैमा शान्तिपूर्ण प्रदर्शन देखियो भने बल्खुको माहौल निकै गर्माएको थियो विशेष गरेर बल्खुमा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियान नेपालको ब्यानरमा भएको प्रदर्शनमा एकाएक अशान्ति मचिन पुग्यो मेडिकल व्यवसायी दुर्गा प्रसाईको आह्वानमा भएको उक्त प्रदर्शन शान्तिपूर्ण हुने भनिए पनि बिहिबार दिनभर प्रहरी र प्रदर्शनकारी बीच पटक पटक झडपको अवस्था देखियो राजधानीका विभिन्न स्थानबाट रयालीसहित तोकिएको स्थान बल्खुमा भेला भएका प्रदर्शनकारीहरूले शान्तिपूर्ण प्रदर्शन गरिरहे पनि प्रसाई आएर आक्रामक भाषण गरे एकाएक माहौल खलबलिन पुग्यो प्रदर्शनकारीहरूले प्रहरीको घेरा तोडेर अघि बढ्न खोजेपछि द्विुवा छोरा छोरी सम्झेर बस्नु पर्ने दिनको सिर्जना गरेछ गरेको तपाईँहरू आफै भन्नुहोस् भ्रष्ट दलाल नेताहरू तस्कर केही सबै मारवाडी होइनन् सोह्र परिवारका मारवाडी छन् जो तपाईँको बर्माबाट लखेटिएर आएका मारवाडीहरू छन् हेर्नुहोस् लघुवित्त पनि तिनीहरूका हातमा सहकारी तिनीहरूका हातमा फाइनेन्स तिनीहरूका हातमा ब्याङ्क तिनीहरूका हातमा इन्सुरेन्स तिनीहरूका हातमा रि इन्सुरेन्स हातमा तपाईँको चाहिँ त्यो के भन्छ यसको नाम स्टक एक्सचेन्ज जसले आइपिओ जारी गर्छ सेयर जारी गर्छ त्यो पनि तिनीहरूकै हातमा आज त्यति मात्रै होइन यी तस्कर नेताहरू पनि तिनीहरूकै हातमा र तिनीहरूकै पार्टनर यो कुरा मैले आज तपाईँ गर्नुहोस् यो देशबाट सबैभन्दा बढी सुन तस्करी हुन्छ यहाँबाट भारत जान्छ सुन यहाँबाट नक्कली भारतीयहरू त्यहाँ भारत जान्छ नक्कली भारतीयहरू त्यहाँ यहाँ रक्त चन्दनको सप्लाई हुन्छ यहाँ सुपारीको तस्करी हुन्छ यहाँ पोस्ट दानाको तस्करी हुन्छ यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराइए <laughs> राजा महेन्द्रका पालामा हाम्रो देश उद्योग युगमा परिणत भइसकेको थियो उद्योग युगमा छिरिसकेको थियो राजा महेन्द्रका पालामा बाहुन्नवटा उद्योग बनिसकेका थिए आठ सयवटा स्कुल बनिसकेका थिए तर आज ती उद्योग धन्दा कल कारखाना सबै बन्द गराएर युवा जति बाहिर पठाएर यो देशमा रक्सी चुरोट तपाईँको चाहिँ चकलेट ल्याउने ट्रेनिङ सेन्टर बनाइयो एउटा अर्को मारवाडीहरूको इसारामा मारवाडीहरूको इसारामा तपाईँको यो देशलाई तस्करीको अड्डा बनाइयो प्रदर्शनकारीहरूले सिंहदरबार घेर्ने भन्दै प्रहरीको घेरा तोडेर कालीमाटीतर्फ अघि बढ्न खोजेपछि दिउँसो एकाएक झडपको अवस्था निम्तिएको थियो भने प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेर अवस्थालाई नियन्त्रणमा लिने प्रयास गरिरह्यो यो अवस्था पटक पटक निम्तिँदा अपरान्नसम्म बलको क्षेत्र तनावपूर्ण बन्न पुग्यो अर्कातर्फ नेपालमा विद्रोहको बिरुवा रोपिएको र नेताहरूलाई जहाँ भेट्यो त्यही ठेगान लगाउने र सिंहदरबार र संसदसम्म कब्जा गर्ने प्रसाईको अभिव्यक्तिले भने सिङ्गो व्यवस्थामा धावा बोलेको छ म छुका सम्मान प्रधानमन्त्री गर्नुहोस् जनतासँग आउनुहोस् हिजै नै जनताले तपाईँलाई पुर्याएको ठाउँमा जनतालाई जिम्मा लाउनुहोस् अब तपाईँले सक्नु भएन म मेरा हजुरबुवा केपी शर्मा ओलीलाई आज राम्रोसँगले भन्छु तपाईँले गरिब जनताहरू गाउँबाट हाम्रो हाम्रो घर लुटियो चक्का लुटियो भनेर काठमाडौँ आएका माग्न राति सुतेका ठाउँमा तपाईँका कमान्डका लठेटहरूले बलात्कार गर्न खोजे गर्न खोजे हजुरबुबा पनि हामी आउँदाखेरि युवा सङ्घका दुई चारजना लठेतहरू उफ्रिँदै थिएँ मैले भनिसकेँ यो आन्दोलन यो अभियान यो जनविद्रोह आजदेखि सुरु भयो नेपालमा विद्रोहको बिरुवा रोकियो रोपियो तपाईँले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ नेतालाई यता युवा सङ्घसहित एमाले निकट सङ्घ संगठनले संग आयोजना गरेको तिन कुनेको प्रदर्शन भने शान्तिपूर्ण रह्यो एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंले नै केही दिनअघि मङ्सिर सात गतेको प्रदर्शन शान्तिपूर्ण बनाउने अपील गरेका थिए भने बिहिबार तीन कुनेमा भाषण गर्दै एमालेका नेता तथा युवा सङ्घका संयोजक महेश बस्नेतले सबैलाई संयमताका साथ शान्तिपूर्ण प्रदर्शन गर्न र व्यवस्था विरोधी तत्त्वलाई परास्त गर्न अग्रसर हुन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका थिए यद्यपि प्रदर्शनका लागि देशैभरिबाट आएका नेता तथा कार्यकर्तामाझ नेता बस्नेतले गणतन्त्र विरोधी दुर्गा प्रसाई आजैबाट पतन भएको भन्दै उद्घोष पनि गरेमीहरू शुभारम्भ गरेको कार्यक्रमसँग हाम्रो कार्यक्रमलाई जुदाउन खोजेको छ जोड्न खोजेको छ तुलना गर्न खोजेको छ त्यो बिल्कुल होइन हामी महँगी भ्रष्टाचार र अनियमितता जनताका सरकारका मुद्दाहरू हुन् यो मुद्दाहरू एमालेको मुद्दा हुनुपर्छ यो युवा सङ्घको मुद्दा हुनुपर्छ यो अनेर सङ्घको मुद्दा हुनुपर्छ यो अनेमसङ्घ जी सबै प्रका मुद्दा हुनुपर्छ भन्ने सन्दर्भको यो कार्यक्रम हो महँगी भ्रष्टाचार अनियमितता विरुद्धको यो कार्यक्रम हो यो कार्यक्रम तस्करीको विरुद्धको कार्यक्रम हो शोषण दमन र परेका जनताको पक्षको कार्यक्रम हो महिला हिंसामा परेका महिला दिदीबहिनीहरूको पक्षको कार्यक्रम हो अहिले पनि भोक अभाव र गरिबीमा रहेका असङ्ख्य जनसमुदायको पक्षको यो कार्यक्रम हो त्यसो भएको हुनाले यो कार्यक्रमलाई गलत ढङ्गले कसैले प्रचार गर्दैमा हामी दिग भ्रमित हुनुपर्ने आवश्यकता छैन हामीले एउटा सकारात्मक ऊर्जा दिनको निमित्त युवाले र विद्यार्थीहरूले हिजो र अस्ति भव्य ढङ्गले मसाज जुलुसको पनि आयोजना गरियो यो मसाज जुलुसले अलि आतङ्क सिर्जना भयो कि भन्ने ढङ्गले पनि साथीहरूले भन्नुभयो मैले भने भूत प्रेत र नन्दी भिरिङहरूलाई हटाउनको निमित्त हाम्रो आमाले बच्चामा साल दुध बाल्नुहुन्थ्यो भएर हामीले यो सालदुप मात्रै बालेका हौँ हामीले कुनै खोर्सानीको धुप हारेका छैनौँ र हामी यो आन्दोलनलाई खोर्सानीको धुप हाल्ने तहमा नपुर्याउनको निमित्त सरकारसँग माग गर्छु हामी यो आन्दोलनलाई सरकारको विरुद्धको आन्दोलन निषेधाज्ञा तोड्नुपर्ने आन्दोलन नपुगोस् भनेर म प्रचण्ड सरकारलाई अनुरोध गर्छु प्रचण्ड सरकारको आयु छोटो भएको हुनाले छोटो आयु भएको मान्छेहरू उखरमाउलो हुन्छ भन्छन् त्यही भएर यो प्रचण्ड सरकार उखरमाउलो भइरहेको छ दुर्गा प्रसाद जस्ता पागलहरू केपिओली महेशपश एमालेको विरुद्ध लगाएका कारणले रमाइलो मनाइरहेको छ म रमाइलो नमनाउन अनुरोध गर्छु आज यस्ता अपराधिक प्रविधिहरू जसको पछाडि ज्ञानेन्द्रहरू छन् जसको पछाडि पुरवर्थनवादी शक्ति छन् जसको पछाडि भ्रष्टहरू छन् जसको पछाडि भौतिक अरतवादी शक्तिहरू छन् यिनीहरू सबैको निमित्त खतरा हुन सक्छन् महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नसचे नेकपा एमाले प्रधानमन्त्रीको कुर्सीबाट घर वा तिनकुनेमा लगेर पछार्ने चेतावनी समेत दिन भ्याए एमालेको कार्यक्रम अब सातै प्रदेशमा विस्तार हुने र उक्त आन्दोलनपछि एमाले नेतृत्वमा सरकार बन्ने चुनौती दिँदै नेता बस्नेतले गणतन्त्रमाथि आक्रमण हुँदा एमाले सबैभन्दा पहिले प्रतिरोधमा उत्रिएको दावी समेत गरे तर मेडिकल व्यवसायी प्रसाईले शुक्रबार पनि प्रदर्शनलाई जारी राख्ने घोषणा गरेका छन् बिहिबार दिनभर जसो बल्कु क्षेत्रलाई तनावग्रस्त बनाएको यो समूहले शुक्रबारदेखि कस्तो रणनीति अपनाउने हो त्यो भने हेर्न बाँकी छ बिहिबारलाई सरसर्ती निहाल्दा वर्तमान व्यवस्था विरोधी प्रसाई समूह र व्यवस्थाको संरक्षणका पक्षधर एमाले निकट सङ्घ संग, बीचको शक्ति प्रदर्शन जस्तो देखिए पनि आगामी दिनमा यी समूहहरू कसरी अघि बढ्ने हुन् त्यो भने पर्खाइको विषय भनेको छ अर्कातर्फ सरकार र सुरक्षा निकायले कुन रणनीतिका साथ अघि बढ्ने हो त्यो पनि धेरैका लागि जिज्ञासाको विषय बन्न पुगेको छ